तपाईँले चाहिँ कति वर्ष भयो मृगौला दिनुभएको? मैले भयो हजुर 13 वर्ष भयो। 13-14 वर्ष 13 वर्ष भइसक्यो। छोरै 14 वर्ष भइसक्यो। तपाईँलाई कसले पहिला कसरी जानुभयो, कसले लयो, कसले फोकाएर लिएर गयो? होइन भनिहाल्नु हजुर, उसैले लिएर गएको अनि म आफू करकापी लिनु गएको होइन, अरूले करकापी गरे पनि होइन, मेरो खुसीले लिएर आएको हजुर। तेरो जान चाहिँ को थियो नाम? नाम त्यो अर्कै केटो थियो, तामाङ केटो थियो, उसले लगिदियो मलाई। उहाँ मदरास पनि हजुर होइन, अनि बस्यो 12-15 दिन बस्यो, खाइयो, गोरुको मासु खाइयो, गाईको मासु खाइयो हजुर है, खाइयो। अनि त्यहाँबाट काम भएपछि 1 महिनाभित्र म फर्केँ कि यहाँ नेपाल। यहाँबाट चाहिँ पहिला तपाईँलाई जाम भन्ने चाहिँ को थियो? प्रेमले हो, प्रेम बजगाई त्यो होइन भनेको त हजुर। कति पैसा पाउनुभयो तपाईँले चाहिँ? त्यतिखेर 75 हजार। 75 हजार आइसक्यो नेपाली? नेपाली हजुर। पैसा चाहिँ कहाँ आएर कसले दियो? हो तल ठिमीमा भनौँ, ठिमी होइन के भन्छन् यता सिनेमल, सिनेमल पछि तल आएर ठिमी भने हो कि ठिमी नै हो कि के भन्छन् त्यो नाम हजुर, काँडाघारी जडीबुटी, जडीबुटी होइन उतै परै जडीबुटी भन्दा उतै कोटेश्वर, कोटेश्वर भन्दा उतै हजुर, बानेश्वर, बानेश्वर हजुर, बानेश्वरमा आएर त्यहाँ दुइटा केटी आएर दियो पैसा, दिएपछि अनि म जयसिबर गएँ, जयसिबरमा आएँ, सिनेमल आएँ, सिनेमल आएपछि त घर आएँ हजुर होइन, अनि दुःख परो, अनि केटीमा आएँ मैले, अनि केटीमा आएर अनि मैले आफैले बिगारेँ हजुर। तपाईँले बिहे गर्ने बेला चाहिँ पैसा नभएर पैसा लिएर आइज अनि मात्रै छोडिदिन्छु भने, अनि बिहे गर्नको लागि बेचेको भन्ने सुने मैले हो, त्यस्तो हो? त्यस्तै हो हजुर, मैले बिहेकै लागि गरेँ हजुर। के भयो, के भनेको थियो खासमा तपाईँलाई पहिला? खासै पहिला म जान्न नि भनेको थियो हजुर होइन, अनि मलाई यहाँ घरमा पनि दाजुभाइ अब यस्तै दुःखी हजुर होइन, भनेपछि मलाई कसैले सहायता दिएन, सहायता नदिएपछि अनि म घर आएको हजुर। के बिहे गर्न पैसा चाहिन्छ भनेको थियो कि गहना चाहिन्छ कि के चाहिन्छ भनेको थियो? गना पनि भयो अलिअलि दियो होइन हजुर होइन, अनि बिहे गरेर मङ्सिरको 23 गते लिएर आइदियो घरमा, अनि ल्याएपछि अनि छोरो यता त्यतिखेर बा पनि घरमा हुनुहुन्थ्यो, बा पनि हुनुहुन्थ्यो, बिरामी भएर बस्नुभयो, अनि बा बित्नुभयो, बा बितेपछि अनि म त्यस्तै करिब करिब वर्ष दिन भएपछि म यहाँ बस्दै बसेँ, म हिँडेँ आफू मेरो परिवारै बोकेर हिँडेँ। उता चाहिँ पहिला तपाईँलाई कति दिन्छु भनेर लिएर गएको थियो? पहिला त हजुरको त्यही हो, अलिअलि दिन्छु भनेर भन्यो, भन्न त होइन मलाई पैसा चाहिँ हानी काज थिएँ 75 हजार मैले पहिला बढी दिन्छु भनेको थियो कि त्यति नै भनेको थिएन हजुर, त्यति नै नेपाली भनेर पहिला आइसी भनेको थियो कि पछि नेपाली थियो कि? उहाँ त आइसी आइसी चलिनु छ, अब हामीले जहाँ पसलमा गएर खाए पनि जता गए पनि आइसी नै पैसा हो त चल्ने रहेछ। तपाईँ गएको छ कहाँ? मद्रास। मद्रास हजुर। हस्पिटलको नामहरू केही याद छ त्यस्तो छैन, के थाहा हुन त्यतिखेर थाहा नै हुँदैन हजुर, त्यही मद्रासमै गरायो। अहिले चाहिँ तपाईँलाई केही समस्याहरू त्यस्तो भएको छ कि छैन? अँ अहिले 12-14 वर्ष हजुरको, म घन पनि ठोक्छु, काम पनि गर्छु, खान्छु पनि, रौसी पनि खान्छु भनेर, अथवा घरमा पनि राम्रै व्यवहार छ अहिले हजुरको होइन, अब हिजो हजुर पुगेर आइहाल्नुभयो मेरो घरमा, अब म उही माथि नै हुन्छु, काम गरेर बस्छु, अब दसैँ बेला म खुकुटीहरू बनाउँछु हजुरको होइन, यसो हाई हतहरू बनाउँछु, काम गर्छु, म त्यसरी गर्छु हजुरको होइन, अहिलेसम्म कमजोरी छैन हजुर, हस्पिटल गएको पनि छैन म। तपाईँको श्रीमतीलाई त थाहा छ तपाईँले बेचेको? सबै थाहा छ हजुर, म भइरहेको हिजो उहीँ कुरा हुन्थ्यो, अब म यता तलतिर आएँ, 1 नम्बर चौकीभन्दा यता एकछिन तास खेल्न बसेँ हजुर, अनि तपाईँको गाउँबाट चाहिँ कतिजना उता उतातिरबाट कतिजना? उताको त छैन हजुर, पलाञ्चोमा त उतातिर छैन, छैन। तपाईँको पहिला घरतिर? पहिला एकजना मान्छे थियो साटोबाटको थियो होइन, कोसी देखाएको दमाई थियो, त्यो मर भयो होइन, मर हेर्नु होला नि, त्यो चाहिँ मैले त्यति चाहिँ गेस गरेको छैन हजुर, सोधे पनि छैन मैले होइन, यो हाइकोर्टको भतिजाहरूसँग तिनीहरू त्यो होला नि पर थाहा रहेछ, अनि एकजना दमाई थियो हजुरको, त्यो मर हो यस्तो यस्तो भनेर मलाई कथा पऱ्यो कि, मैले पनि यस्तो काम गरेर आएको, फेरि कसैलाई थाहा छैन हजुर, मलाई भिडियो सिडियो खिचे पनि छैन, उसमा टिभी पनि आएको छैन मेरो हेर्नु, खासरी भन्नु म यसरी छ्याङ्गै मैले देखाएको पनि छैन, अनि एकजना मान्छे गयो, म यसरी गर्छु, तिमीलाई अलिअलि दुःखको पैसा हेर्छु भनेर भनौँ, मान्छे हजुर जस्तै गएर प्रतिभाको मान्छे गएर भनौँ, अनि हाम्रो बुढीले के भन्यो भने प्रधान सन्दर्भ यसरी नदेखाउनु, हामीलाई 2000-4000 रुपियाँ दिएर हामीलाई पुगेन, उबेन हजुरले इज्जत उबेन, तपाईँले
गएर गुहाएर आउनुभयो, हामी यतिमै सन्तुको छौँ हजुर, यसको पर्दैन यो कुरामा गएर भनेर पठाइदिएँ। घरमै आएका थिए दुईजना मान्छे हजुरको, होइन, अनि मलाई चिया खर्च चाहिँ मलाई पछि म यता आउँदाखेरि 500 रुपियाँ दिएँ मैले, त्यो चाहिँ सबै पुरा देखाइनँ हजुर। ए ऊ बुढा त जहिले पनि भेट्छ नि मलाई, जहिले पनि दिने मलाई शङ्कर हजुर हजुर। त्यहाँ सोलो उसमा यता सुनकोसीमा आउनुहुन्छ है, अनि आएपछि म ठ्याक्कै खबर थाहा छु, ओहो दाइ आउनुभयो भने जान्छु नमस्कार गर्छु, ल ल बस बस कृष्ण प्रसाद ठकुरी भनेर भन्नुहुन्छ होइन। तपाईँको खास नाम चाहिँ के हो र? मेरो खास नाम त हजुर ठुलो भाइ सुनार हजुर। ठुलो भाइ सुनार मेरो नागरिक नै त्यही छ हजुर। अहिले चाहिँ के भन्छन् त तपाईँलाई? उहाँ चाहिँ पलाचोमा चाहिँ घन ठकुरी भन्छन् हजुर।